प्राकृतिक सौन्दर्यले धनी देश हो नेपाल। नेपालको मानचित्र अनुसार उत्तरदेखि दक्षिणसम्मको छोटो दूरीमा पनि मनोरम हिमश्रृङ्खला, तालतलैया, हरिया वनजङ्गल, खोलानाला, तराईको समथर फाँट आदि विविध भौगोलिकताको अवस्थिति नै विश्वसामु नेपालको पहिचान बनेको छ। मिश्रित जीवनचर्या अनि प्राकृतिक छटाले भरिपूर्ण सुन्दरता नेपालको सन्दर्भमा अतुलनीय वरदानको रूपमा पनि लिन सकिन्छ। Generally, I would say that Nepal is probably nice. The mountains are really amazing. It's changing fast. अतिथि देवो भवको भावना आम नेपालीको मन र पनमा पाइन्छ। मानवता र सद्भावले ओतप्रोत नेपाल र नेपालीको भावनाप्रति पर्यटकहरू झनै आकर्षित रहेको पाइन्छ। विभिन्न समयमा स्वयं पर्यटकले व्यक्त गरेका भावनाले पनि यसलाई पुष्टि गरेको अनुभूत गर्न सकिन्छ। People here are very very nice and very friendly. नेपालमा विक्रम सम्बत 2030 सालमा स्थापना भएको चितवन राष्ट्रिय निकुञ्ज पहिलो निकुञ्ज पनि हो। बागमती प्रदेशमा अवस्थित यो निकुञ्जलाई युनेस्को विश्व सम्पदा सूचीमा समेत सूचीकृत गरेको छ। यो निकुञ्ज नेपालको तेस्रो र बागमती प्रदेशको दोस्रो महत्त्वपूर्ण पर्यटकीय गन्तव्य पनि मानिन्छ। चितवन राष्ट्रिय निकुञ्जको स्थापना हुनुभन्दा पहिले अर्थात् विक्रम सम्बत 2022 सालमा मेघोलीमा बेलायती नागरिक जिम एडवर्डले टाइगर टप्स होटलको स्थापना गरेका थिए। त्यहीबाट नै नेपालमा जङ्गल सफारीमा आधारित पर्यटनको सुरुवात भएको मानिन्छ। विक्रम सम्बत 2017 सालमा मेघोली विमानस्थलको निर्माण गरिएको थियो। टाइगर टप्स सञ्चालनमा आएपछि विमानस्थलको पनि स्तरोन्नति गरियो र सोही होटलको कारण विमानस्थल पनि व्यस्त हुन पुग्यो। तर अहिले विमानस्थल गौचरणमा बदलिएको छ। मेघौली विरक्तिएको छ, सुनसान छ, पर्यटकको लागि विकट क्षेत्र जस्तै बनेको छ। धेरै अगाडि मेघौलीका बारेमा धेरै सुनिन्थ्यो र मेघौली चितवनको एउटा पर्यटकीय क्षेत्रको रूपमा मैले लिएको थिएँ। तर बिस्तारै बिस्तारै मेघौलीको नाम हराउँदै गएको मैले अनुभूति गरेँ। मेघौली पर्यापर्यटन वन्यजन्तुमा आधारित पर्यटन विकासको सम्भावना बोकेको महत्त्वपूर्ण गन्तव्य हो। चितवन राष्ट्रिय निकुञ्ज र यस आसपासका क्षेत्रसँग जोडिएका 8 मध्यवर्ती सामुदायिक वन र यहाँ रहेका वन्यजन्तु र चराचुरुङ्गीहरू पनि मेघौलीका विशेष आकर्षण हुन्। समुद्री सतहबाट 225 मिटर उचाइमा रहेको मेघौली क्षेत्रमा घाँसे मैदानदेखि साल, सिसौ, खैर जस्ता ठूला रुख जातिका वनस्पतिहरू पाइन्छन्। यसैगरी यस क्षेत्रमा एकसिङ्गे गैँडा लगायतका दुर्लभ वन्यजन्तु तथा चराचुरुङ्गीहरू सहजै अवलोकन गर्न पाइन्छ। पर्यटकलाई विभिन्न स्थानमा घुमाउनको लागि नेचर गाइडको पनि सुविधा रहेको छ यहाँ। So far we have seen many rhinos, including a mother and a baby, so that was really nice, and a tiger footprint as well, many deer, spotted deer, and a wild boar, so it's been a really good day. Yahaka samudayik banma banbhoj sthal ko samet byavastha cha. Mangsir mahina ma yahaka khet bari ma phulne तोरीको फूलले गाउँलाई नै पहेँले बनाउँछन्। शान्त र स्वच्छ वातावरणमा रमाउन खोज्ने जो कोहीको लागि मेघौली एउटा उत्कृष्ट गन्तव्य बन्न पुगेको देखिन्छ। दिनलाई त किनै छ र आयोजकको तर्फबाट भित्री मनले स्वागत गर्छौं, बाहिर हामीले जोड्छौं हात। मेघौलीको प्रमुख आकर्षण पर्यटकीय गन्तव्य
गोलाघाट हो यो। निकुञ्ज तथा नदीले तीनतिरबाट घेरिएको सुन्दर टापु जस्तै देखिन्छ गोलाघाट। सूर्यास्त अवलोकनका लागि गोलाघाट नेपालमै ख्याति प्राप्त गन्तव्य हो। हुन त दुई नदीको चेपुवामा परेको मेघौलीले वर्षेनी डुबान र कटानको समस्या पनि भोग्ने गर्दछ। हिजोआज नारायणी नदीमा क्रुज सिप मोटर बोट सञ्चालनको तयारी गरिएको छ, जसको बन्दरगाह गोलाघाटमै हुने चर्चा पनि चलिरहेको हुँदा मेघौलीमा पर्यटन विकासको सम्भावना बढ्ने देखिन्छ। कतिपय होटलहरूले साँझको समयमा गोलाघाटमा नै पर्यटकलाई खानपिनको प्रबन्ध पनि गर्दछन्। मेघौलीको पर्सा ढाप क्षेत्रमा अवस्थित आँप बगैँचालाई हिजोआज शिवालय नगर पार्कको रूपमा विकास गरिएको छ। यस पार्कमा प्रवेशद्वार, बगैँचा, वनभोजस्थल, गैँडाको मूर्ति, 108 शिवलिङ्ग, राधाकृष्ण मन्दिर जस्ता धार्मिक एवं मानव निर्मित सम्पदाहरू रहेका छन्। मेघौली र गोलाघाट भ्रमणमा आउने पर्यटकहरूले यस पार्कको समेत भ्रमण गर्ने गर्दछन्। यहाँको अर्को धार्मिक पर्यटकीय गन्तव्य हो श्री भोजराज सिद्धबाबा मन्दिर। यस ऐतिहासिक एवं सांस्कृतिक स्थलको उचित व्यवस्थापन र संस्कृति संरक्षण गर्दै धार्मिक पर्यटकहरूको लागि समेत आकर्षक गन्तव्य बनाउने सोचका साथ विविध गतिविधिहरू सञ्चालन गरिएको छ। थारू समुदायलाई मेघौलीको पर्याय भन्दा पनि अत्युक्ति नहोला। मेघौलीमा आदिवासी थारू, कुमाल, गुरुङ, मगर लगायतका जनजाति र बाहुन क्षेत्री गरी दर्जनौ जात जातिको बसोबास रहेको छ। विभिन्न ठाउँबाट बसाइ सरेर यस ठाउँमा आउने क्रम समेत बढ्दै गइरहेको छ। यहाँ बसोबास गर्ने सबै जात जातिको आआफ्नै मौलिक संस्कृति र पहिचान रहेको छ। हाम्रो संस्कृति हाम्रो पहिचान, संस्कृति संरक्षण हाम्रो अभियान भन्ने नाराका साथ यिनीहरू पनि आफ्नो संस्कृतिको संरक्षण गर्दै पर्यटन विकासमा अगाडि बढ्ने जमर्को गर्दैछन्। यहाँ थारू सङ्ग्रहालयको पनि स्थापना गरिएको छ। यस सङ्ग्रहालयमा थारूहरूको वेशभूषा, यिनीहरूले प्रयोग गर्ने कृषि सामग्रीहरू, तमौरा लगायतका हात हतियार सामग्रीहरूको प्रदर्शन गरिएको छ। तर यसको अवलोकनको लागि आउने पर्यटकको संख्या न्यून रहेको देखिन्छ। होमस्टेमा आएका वा अन्य पाहुनालाई मौलिक सांस्कृतिक कार्यक्रम देखाउन भनेर मेघौली क्षेत्रमा दुईवटा थारू सांस्कृतिक समूह छन्। थारूहरूको पछिल्लो समय चलेको नाच लट्ठी नाच हो। 15-20 जना थारू महिला पुरुष परम्परागत वेशभूषामा सजिएर लट्ठी लिएर ढोलक बजाउँदै समूहमा नाच्ने गर्दछन्। यसका अलावा थारूहरूले आफ्नो संस्कृति झल्कने झाम्टा नाच, फागु नाच, झरी, झुम्रा लगायतका नाच प्रस्तुत गर्ने गर्दछन्। यहाँका अधिकांश पर्यटकीय होटल तथा होमस्टेहरूले पाहुना आउँदा होटलमै थारू नाच टोली बोलाएर पर्यटकलाई मनोरञ्जन दिने गरिएको छ। मेघौली क्षेत्रमा कुमालहरूले पनि आफ्नै वेशभूषामा सजिएर कुमाल ठुल नाच देखाउने गर्दछन्। यस क्षेत्रमा गुरुङ जनजातिको पनि बसोबास रहेको छ। यिनीहरूले पनि आफ्नै वेशभूषामा सजिएर प्रस्तुत गर्ने लोक सांस्कृतिक कार्यक्रमले यस क्षेत्रमा पर्यटनको विकासमा टेवा पुगेको विश्वास गरिन्छ। मेघौलीमा सुविधा सम्पन्न आरामदायी होटलदेखि होमस्टेको राम्रो व्यवस्था छ।
यहाँ थारू समुदायले सामुदायिक तवरबाट नै व्यवस्थित रूपमा होमस्टेको सञ्चालन गरेका छन्, जहाँ पर्यटकको आकर्षण बढ्दै गएको पाइन्छ। माछा, लोकल कुखुरा र हाँसका परिकारको स्वाद लिन बाह्य तथा आन्तरिक पर्यटक मेघौली पुग्ने गर्दछन्। यो मेघौलीमा जति चिजहरू पाउँछ नि, त्यो चिज अरू ठाउँमा पाउन सक्दैन, अरू ठाउँमा सोधेर पनि हुँदैन। मेघौलीमा थारू होमस्टे छन्, थारू होमस्टेमा बस्नुको लागि राम्रो बन्दोबस्ती छन्, एउटा प्राकृतिक तरिकाको बन्दोबस्ती छ, खानुको लागि गाउँमा उत्पादन भएको हाँस, लोकल कुखुरा, चिचर, जुन आनन्दीको धानको चामलको चिचर बन्छन्, घोगी नदी खोला छन्, नदी खोलाबाट टिपेर ल्याएको घोगी, अर्जिनल घोगी खानु पाइन्छ, विभिन्न चिजहरू गाउँमा उत्पादन भएको छ, त्यो चिजहरू मात्रै प्रशस्त रूपले खानु पाइन्छ। त्यसले गर्दा भने मेघोलीमा पर्यटकहरू अति नै रमाएर आउनुहुन्छ। यही नै हो मेघोलीमा आउनेको मुख्य उद्देश्य। सस्तो र मिठो परिकार पाइने भएका कारण होमस्टेमा बिस्तारै चहल पहल बढ्न थालेको छ। हाम्रो होमस्टेमा आउनुको कारण चाहिँ एकदमै, एक त सस्तो छ, जुन कि 500 रुपियाँमा एट्याच बाथरुम पाउँछ र यहाँका खानपानहरू एकदमै टिपिकल र अर्ग्यानिक हामी चाहिँ खुवाउँछौँ र हाम्रो यहाँका थारू कल्चर, यहाँका सांस्कृतिकहरू। थारू खानाका परिकार मेघौलीको मौलिकतामा पर्छन्, पारखीहरूका लागि निकै आकर्षक छ यो स्थल। खर्चका हिसाबले पनि निकै किफायती भएको पर्यटकहरू सुनाउँछन्। अन्य ठाउँहरूमा जाँदा होटलहरू कति 5-star होटलहरूदेखिबाट लिएर सबै कुरामा बसियो, भोगियो, अनुभव गरियो, तर त्यसलाई जित्ने चाहिँ यो होमस्टेमा हामीले पाएका छौँ। खानाहरूदेखिबाट लिएर बस्ने सुविधाहरूदेखिबाट लिएर अब पैसा पनि एकदम कम छ, होइन। बागमती प्रदेश सरकारले हाल कार्यान्वयन गरेको एक जिल्ला एक पर्यटकीय गन्तव्य कार्यक्रमबाट यस प्रदेशमा 10 पर्यटकीय गन्तव्यको घोषणा गरेको छ र जसमध्ये चितवन जिल्लाबाट मेघौली छनौटमा परेको छ। गएको असारको 18 गते क्याबिनेटबाट उद्योग पर्यटन वातावरण मन्त्रालयले पेश गरिसकेपछि आजको प्रमुख अतिथिको अध्यक्षतामा बसेको बैठकले मेघौलीलाई 10 पर्यटकीय स्थल मध्ये घोषणा गर्यो। यहाँहरूलाई जानकारी गराउन चाहन्छु मैले। विश्वमा नै दुर्लभ मानिने एकसिङ्गे गैंडाको संरक्षणसँगै स्थानीय मेघौली क्षेत्रको विकास गर्ने उद्देश्य सहित बागमती प्रदेशका माननीय मुख्यमन्त्री डोरमणि पौडेलले 2076 साल मङ्सिर 24 गते मेघौली गैंडा उद्यान राइनो पार्कको शिलान्यास गर्नुभएको थियो। प्रदेश सरकार र अन्य सरोकारवाला निकायको सहयोग र समन्वयमा मेघौलीमा राइनो पार्क निर्माणको कार्य अगाडि बढाइँदैछ। पर्यटकीय गतिविधिमा हिजो टाइगर टप्स अब अहिले त सुसुप्त अवस्थामा फेरि करिब 40 वर्षपछि आएर अर्को स्वरूप लिएर पर्यटकीय गतिविधि बढाउनलाई जुन कार्यक्रमको थालनी भएको छ यो आफैमा राम्रो हो। नेपालमै पहिलो पटक विकास भएको जङ्गल सफारीमा आधारित पर्यटन क्षेत्र चितवनको मेघौली अहिले सुस्ताएको छ, तर हिजो आज केही आशाका किरण छाउन थालेका छन्। पहिला यस क्षेत्रमा सडक लगायतका पूर्वाधारको कमी थियो, तर अहिले सडक निर्माणको काम भइरहेको छ। यहाँका आदिवासी जनजातिले समेत आफ्नो जीवनशैली तथा सांस्कृतिक लगायतका विषयवस्तुलाई यहाँको पर्यटकीय ब्रान्डको रूपमा विकास गर्ने सोचका साथ आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेका छन्। यसरी नै प्रदेश सरकार, स्थानीय निकाय र अन्य सरोकारवालाहरू सबै समन्वयात्मक रूपमा अगाडि बढेको खण्डमा दशकौँपछि चम्किँदैछ पर्यटकीय गन्तव्य मेघौली। मेघौली बनाउ
सामुदायिक वन तथा चितवन राष्ट्रिय निकुञ्जको काखमा रहेको प्राकृतिक मनोरम स्थल गोलाघाटबाट दुर्लभ वन्यजन्तु चराचुरुङ्गी तथा गुही पनि देख्न सकिन्छ। पर्यटकको चाहना अनुसार सामुदायिक वन तथा निकुञ्जमा हात्ती सैर, जीप सफारी, नदीमा ऱ्याफ्टिङ तथा डुङ्गा सैरको समेत व्यवस्था छ यहाँ।